नमस्कार साथीहरु, मेरो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर शेयर बजार सम्बन्धी जानकारी मैले भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले यो नबिल बैंकले घोषणा गरेको Q2 रिपोर्टसँग सम्बन्धित रहेर छलफल गर्नेछु। नबिल बैंकले आफ्नो Q2 रिपोर्ट सार्वजनिक गरेको छ। नबिल बैंक एउटा वाणिज्य बैंकको एउटा प्रतिष्ठित र टप बैंक पनि हो। यसको Q2 रिपोर्ट कस्तो आएको छ त्यससँग सम्बन्ध रहेर छलफल गरौँ। यसको शेयर क्यापिटल 33.60% बढेको छ, अनि त्यस्तै गरी यसको रिजर्व एन्ड सरप्लस चाहिँ घटेको छ, 22.11% घटेको छ। त्यस्तै गरी यसको डिपोजिट फ्रम कस्टमर 4.06% बढेको छ भने लोन एन्ड एडभान्स टु कस्टमर चाहिँ 8.68% बढेको छ, अनि नेट इन्ट्रेस्ट इन्कम यसको 35.13% बढेको छ। लगानीकर्ताहरूले खोज्ने एउटा इन्डिकेटर भनेको यो नेट इन्ट्रेस्ट इन्कम पनि हो, यो चाहिँ बढेको छ। अर्को खोज्ने भनेको नेट इन्ट्रेस्ट फर द पिरियड हो, यो प्रोफिट फर द पिरियड हो, अनि प्रोफिट फर द पिरियडमा चाहिँ 8.20% बढेको छ। त्यस्तै गरी अपरेटिङ प्रोफिट पनि बढ्न गएको छ, 8.60% यसको अपरेटिङ प्रोफिट बढेको छ भने डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ यसको घटेको छ। डिस्ट्रिब्युटेबल प्रफिट यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्रिभियस इयरको यही समयको डिस्ट्रिब्युटेबल प्रफिट हो भने यो यही वर्षको यही क्वार्टरको अहिले सार्वजनिक गरेको डिस्ट्रिब्युटेबल प्रफिट हो। अनि यसको इपिएस पनि घट्न गएको छ। इपिएस अघिल्लो आर्थिक वर्षको सोही समयमा 29.99 रुपियाँ थियो भने अहिले 23.59 रुपियाँ रहेको छ। त्यस्तै गरी पी रेसियो यसको 47.06 रुपियाँ रहेको छ, अनि नेटवर्थ पर सेयर 184.28 रुपियाँ रहेको छ भने यसको क्यापिटल फन्ड अफ फन्ड टु आरडब्ल्युए चाहिँ 13.31 रुपियाँ थियो र 13.58 रुपियाँ अलिकति बढेको छ यसको। अनि नन पर्फर्मिङ लोन यसको बढेको छ 0.6%, अघिल्लो आर्थिक वर्षको सोही समयमा थियो भने अहिले चाहिँ 1.11% रहेको छ। त्यस्तै गरी कस्ट अफ फन्ड पनि यसको वृद्धि नै भएको छ, अनि क्रेडिट टु डिपोजिट रेसियो पनि यसको बढ्न गएको छ र यसको इन्ट्रेस्ट रेट पनि बढेको, यसको इन्ट्रेस्ट रेट चाहिँ घटेको छ 4.07% घटेर 3.44% आएको छ। अनि यो Q2 रिपोर्ट अब सेयर किन्ने लगानीकर्ताहरूले यो समयमा यो रिपोर्ट धमाधम विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरिरहेको अवस्था छ, तसर्थ पनि सम्पूर्ण लगानीकर्ताहरूले रिपोर्ट हेरेर नै सेयर किन्ने अथवा बेच्ने गर्नुपर्दछ। अब Q2 रिपोर्ट धमाधम अब केही समयमा सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो Q2 रिपोर्ट सार्वजनिक गर्नेछन्, तसर्थ पनि Q2 रिपोर्टको आधारमा आफ्नो सेयर कारोबारलाई अगाडि बढाउन म अनुरोध गर्दछु। अनि आजका लागि यो नबिल बैङ्कसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ। म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद साथीहरू।